सुदूरपश्चिममा जबरजस्तीकरणी सम्बन्धीका घटना वर्षेनी बढ्दै गएको छ। तीन वर्षको अवधिमा जबरजस्तीकरणीका 707 मुद्दा प्रहरीमा दर्ता भएको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2077-78 देखि हालसम्म 707 उजुरी दर्ता भएको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको हो। आर्थिक वर्ष 2077-78 231, 2078-79 235, 2079-80 188 र चालु आर्थिक वर्षको मङ्सिर दोस्रो सातासम्म थप 53 जबरजस्तीकरणीका उजुरी प्रहरीमा दर्ता भएका छन्। सहकर्मी कमल साउतको एक रिपोर्ट। चालु आर्थिक वर्षको 4.5 महिनाको अवधिमा 22 जबरजस्तीकरणी उद्योगका उजुरी प्रहरीमा दर्ता भएका छन्। यस्ता उजुरीको संख्या सबैभन्दा बढी कैलाली प्रहरीमा दर्ता भएको पाइएको छ। कैलालीमा सो अवधिमा 9 उजुरी प्रहरीमा दर्ता भएका छन्। जबरजस्तीकरणी उद्योगका 6 उजुरी कञ्चनपुर प्रहरीमा दर्ता भएका छन्। डोलेन्द्रमा 3 र अन्य जिल्लामा 1-1 उजुरी दर्ता भएको पाइएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक परजोल महर्जन, विगतका वर्षहरूमा चाहिँ प्रहरीमा रिपोर्टमा आउने क्रम चाहिँ अलिक कम हुने, घटना त उस्तै नै हुन् तर रिपोर्ट आउने कम प्रचलन भएकोले चाहिँ घटना कम भएर देखिन्छ। र अहिले अब सबै मान्छेहरू जागरूक भएको, सामाजिक सञ्जालको पनि त्यसरी पहुँच भएको र सबै चाहिँ चेतनाको स्तरमा पनि अलिक वृद्धि भएको हिसाबमा चाहिँ त्यस्ता खालका घटनाहरूको चाहिँ अब न्यायिक निरूपणको लागि, न्यायिक पहुँचको लागि चाहिँ उनीहरू आउने क्रम चाहिँ बढी छ। त्यसले गर्दा संख्यात्मक हिसाबमा बढी भए पनि घटनाहरू पहिले र उसमा खासै त्यस्तो भिन्नता छैन, तर न्यायको लागि आउने क्रम चाहिँ अलिक बढेको देखिन्छ। सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्ष सुरु भएको 5 महिना नपुग्दै 53 जबरजस्तीकरणीका उजुरी प्रहरीमा दर्ता भएका छन्। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार साउनदेखि हालसम्म 53 जबरजस्तीकरणीका उजुरी दर्ता भएका हुन्। सबैभन्दा बढी कैलालीमा जबरजस्तीकरणीका उजुरी दर्ता भएका छन्। विगतदेखि नै अलिक बढी चाहिँ जबरजस्तीकरणीका घटना चाहिँ घटेका छन्। अब यो तीन वर्षको तालिका हेर्ने 231, 77, 78 भएको छ। 78, 79 235, 79-80 अलिकति घटेका छ र यो साल अलिक घटेकै जस्तो देखिन्छ। 53 मात्रै भएको छ यो 4-5 महिनाको बिचमा चाहिँ यति भएको छ। 4.5 महिनाको अवधिमा कैलालीमा 16 जबरजस्तीकरणीका उजुरी दर्ता भएका छन्। कञ्चनपुरमा 11, बैतडीमा 9, बझाङमा 5, बाजुरामा 4, डोलेन्द्रामा 3, दार्चुलामा 2 र अछाममा 1 उजुरी दर्ता भएको प्रहरीको तथ्याङ्क छ। तीन आर्थिक वर्षमा 240 उजुरी जबरजस्तीकरणी उद्योगमा दर्ता भएका प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क छ। पुनः सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक महर्जन, हाम्रो सामाजिक परम्परा अनुसार भएको कुरा भन्ने खालको चाहिँ जनमानसमा छ, तर सामाजिक परम्परा भनेर कानुनी रूपमा नमिल्ने कुरालाई चाहिँ प्रोत्साहित गर्न चाहिँ हुँदैन र उहाँहरूको समस्या त्यस्ता खालका छ भने पनि तुरन्तै सेवामा अझ प्रहरीमा खबर गर्नु हो भने ती रोक्नको लागि चाहिँ रोक्न र त्यो कानुनी जुन विपत्तिका कार्य गर्ने मान्छेलाई चाहिँ दण्डित गर्नको लागि अथवा कानुनी उसमा चाहिँ ल्याउनको लागि चाहिँ हामी सदा तत्पर छौँ। आर्थिक वर्ष 2077-78 हालसम्म गरेर कुल 262 उजुरी जबरजस्तीकरणी उद्योग अन्तर्गत प्रहरीमा दर्ता भएको अभिलेख छ। चालु आर्थिक वर्षको हालसम्म जबरजस्तीकरणी उद्योगका 22 उजुरी दर्ता भएको देखिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।